दुईटा कारणबाट केपी ओलीले पत्याक्नु पर्यो, देशका प्रधानमन्त्री राष्ट्रवादी ऊ आफू बाहेक कोही नहुने र यो सबै थोक म बाहेक अरू कसैले गर्न सक्दैन भन्ने ढङ्गले त्यो संयन्त्रको निर्माणमा उहाँहरूको सहमति भएन। यसलाई चाहिँ देशलाई एउटा राष्ट्रिय सङ्कटमा चाहिँ यसलाई देशलाई चाहिँ हाल्छ भन्ने चाहिँ हाम्रो अनुमान भएको हुनाले पनि देश राष्ट्रिय सङ्कटबाट बचाउनु भनेको प्रधानमन्त्री केपी ओली चाहिँ यो प्रधानमन्त्री पदबाट चाहिँ हट्नु नै हुनु हो भन्ने कुरा चाहिँ हाम्रो ठहर हो। चारवटा किडनी बोकेको पटक पटक अपरेसन गरेको गरिसकेपछि चाहिँ यो चाहिँ असन्तुलित मानसिकताको उपज हो भन्नाले पार्टीले एक प्रकारको प्रश्न चिन्ह चाहिँ खडा गरे। 12 अर्बले व्यवस्थापन गरेको चाहिँ क्वारेन्टाइनहरूमा सर्प पस्ने मान्छे न महिलाहरू बलात्कार हुने आपद विपदलाई समाधान व्यवस्थापन गर्ने कुरामा सरकार पूर्ण विफल रहेको छ। सोलुखुम्बु चौरीखर्का दानुरी शेर्पालाई उद्धार गर्नेदेखि लिएर उहाँलाई चाहिँ आर्थिक सहयोग जुटाउ लकडाउनमा पनि विभिन्न सामाजिक गतिविधिहरूमा सक्रियता देखिन्छ। अब विशेष गरेर लकडाउनको महामारीमा परेर असाध्यै आफ्नो चाहिँ गएर चाहिँ माग्न नसक्ने विशेष गरेर चाहिँ दृष्टिविहीन साथीहरू जसलाई हिँडडुल गर्न गाह्रो हुन्छ, शारीरिक अपाङ्ग जाने साथीहरूलाई, त्यसपछि चाहिँ यो बोल्न नसक्ने बहिराहरूलाई, उहाँहरूलाई चाहिँ घर घरमा चाहिँ विदेशका मेरो शुभेच्छुक साथीहरूले पठाएको रकमबाट चामल 1 बोरा दाल तेलहरू किनेर उहाँहरूलाई घर घरमा जाँदै जाँदै 300-400 हारिमा सहयोग मैले पुऱ्याएँ। त्यसै क्रममा भेटेका विपन्न परिवार जो चाहिँ उपचारको नपाएर असाध्यै चाहिँ पीडादायी जीवन बिताएको छ त्यस्तोहरूलाई चाहिँ उद्धार गरेर हस्पिटलमा उपचार गराउने कामहरू, असाध्यै पीडादायी जीवन भएकोलाई केही आर्थिक सहयोग जुटाउने कामहरू होइन लगायत चाहिँ अब हाम्रै एकदम चर्चित चाहिँ एउटा घटना पनि छ हाम्रो सोलुखुम्बु चौरीखर्का दानुरी शेर्पालाई उसले उद्धार गर्नेदेखि लिएर उहाँलाई चाहिँ आर्थिक सहयोग जुटाउनेदेखि लिएर अनि एउटा चाहिँ 2 वर्ष चाहिँ ओछ्यानमा थल परेर शरीरको आधी भाग चाहिँ किरा परेका सन्जु तामाङलाई उद्धार गरेर चाहिँ उपचार गराउने यस्तै अलिकति चर्चित चाहिँ यस्तो पनि कामहरूमा म व्यस्त भएँ। यो सबै कामहरू चाहिँ राज्यको निकायबाट गर्नुपर्ने थियो, तपाईँले व्यक्तिगत रूपमा गरिरहनु भएको छ, राज्यले के भन्छ? निश्चित रूपमा एकदम एउटा अचम्म हो, एउटा कम्युनिस्ट जसले चाहिँ उत्पीडित जाति वर्ग र श्रमजीवी परिवार होइन अथवा विपन्न परिवारको मुक्तिको लागि आवाज उठाउने भनेर चाहिँ चिनेको एउटा कम्युनिस्टको अहिले बहुमतको सरकार हुँदाखेरि अनि कोरोनाको महामारीमा बाढी पहिरोमा परेहरूको चाहिँ उद्धार होइन उसको उनीहरूको लागि चाहिँ एउटा राहत जुन प्याकेज आउनुपर्ने हो त्यो नआएर खालि एउटा कुर्सीको खेलमा आफूहरू चाहिँ ध्यान आकर्षित भइरहँदाखेरि चाहिँ साँच्चै नै यो देशमा अहिले पनि गणतन्त्र आएको छैन कि यो देशका कम्युनिस्ट शासकहरू नाम मात्रको कम्युनिस्ट होइन र साँच्चै चाहिँ श्रमजीवी र विपन्न वर्गको हितमा काम गर्ने होइन कि व्यापारीहरूको चाहिँ हितमा भ्रष्टाचारीहरूको हितमा अपराधीहरूको हितमा काम गर्ने सरकार हो कि भन्ने चाहिँ सन्देश चाहिँ गइराखेको छ। सरकारले दोस्रो पटक निषेधाज्ञा जारी गरेको छ, यो कोरोनाको विरुद्धमा राज्यले जुन जुन नीतिहरू अख्तियार गरिरहेको छ त्यो उपयुक्त छ? सरकारले कोरोना महामारी नियन्त्रण, बाढी पहिरो नियन्त्रण, हाम्रो अतिक्रमित भूमिहरूलाई चाहिँ फर्काउने सन्दर्भका अथवा राष्ट्रिय सङ्कटका उसको आपद विपदलाई समाधान व्यवस्थापन गर्ने कुरामा सरकार पूर्ण विफल रहेको छ। हामीले के भन्यौँ भन्दाखेरि यस्तो राष्ट्रिय सङ्कटका कुराहरू होइन आफ्नो अतिक्रमित भूमिहरू फर्काउने कुराहरू होइन बाढी पहिरोको व्यवस्थापन गर्ने कुराहरू यो जाने प्राकृतिक विपत्ति यी सम्पूर्ण चिजको व्यवस्थापनको लागि सर्वदलीय एउटा कार्यदल बनाऊँ होइन संयन्त्र बनाऊँ त्यो जाने केन्द्रमा मात्र नभएर प्रदेश र जाने वडा तहसम्म पनि बनाऊँ जसले गर्दाखेरि त्यो अभियानमा सबै नेपाली एकजुट भएको पनि देखिन्छ भन्ने चाहिँ हामीले निकै आग्रह गऱ्यौँ। तर यो देशका प्रधानमन्त्री राष्ट्रवादी ऊ आफू बाहेक कोही नहुने र यो सबै थोक म बाहेक अरू कसैले गर्न सक्दैन भन्ने ढङ्गले त्यो संयन्त्रको निर्माणमा उहाँहरूको सहमति भएन र त्यसपछि सरकार आफैले गरेको व्यवस्थाहरू असाध्यै व्यवहारिक सुरुमा कोरोनाको महामारी नेपालमा नफैलेको अवस्थामा विदेशबाट आउने रोग भएको नाताले कमसेकम नेपालमा दक्षिण भारतसँग भएको खुला सीमाहरूमा थोरै जाने निगरानी राखेर त्यहाँबाट भित्रिने मान्छेको पिसिआर टेस्ट गरेर कोरोना भएको नभएको यकिन गरेर भित्र पठाइदिएको भए पनि अवस्था यत्तिकै चाहिँ जटिल हुने थिएन। त्यसै गरेर विदेशबाट आउने मान्छेहरूले पनि प्रवेश चाहिँ एकदम अनियन्त्रित ढङ्गले प्रवेश गराइयो, त्यसले गर्दा चाहिँ कोरोना जताततै फैलियो अनि अब सिरहामा कोरोना लाग्दाखेरि अब सोलुमा चाहिँ केही नभएको घटना त्यहाँ चाहिँ लकडाउन गरियो, त्यसले गर्दाखेरि देशको अर्थतन्त्र पनि तहस नहस भयो,
त्यस कारणले सरकारले पहिला नै यो के अरे सङ्क्रमित एरियालाई सिल गर्ने र सङ्क्रमण नभएको ठाउँमा लकडाउन होइन त्यहाँ चाहिँ अन्य ठाउँबाट चाहिँ प्रवेशलाई चाहिँ निषेध गर्नुपर्ने र त्यहाँको चाहिँ आर्थिक जुन गतिविधिलाई चाहिँ कुनै प्रकारको प्रतिकूल असर पर्ने निर्णय गर्नु नपर्ने त त्यो चाहिँ निर्णय प्रारम्भिक अवस्थामा त्यो लिएन तर अहिले आएर सरकारले जुन प्रकारको चाहिँ नीति अख्तियार गरिसकेर जहाँ सङ्क्रमित छ त्यसलाई सिलबन्दी गर्ने र सङ्क्रमण नभएको एरियालाई छोड्ने भन्ने कुरा चाहिँ फेरि लागू भइरहेको थियो फेरि बिचमा चाहिँ फेरि यो प्रकारको चाहिँ एकै सोलो डोलो होइन त्यसको अवस्थाको त्यहाँको परिस्थितिको जाँच नगरिकन सोलो डोलो चाहिँ फेरि यो लकडाउन चाहिँ निश्चित आज्ञा जारी गर्दाखेरि फेरि यो धराशायी भएर चाहिँ भर्खरै चाहिँ फेरि उठ्न आँटेको चाहिँ जुर्मराउन आँटेको चाहिँ सम्पूर्ण चाहिँ व्यापारिक गतिविधि आर्थिक गतिविधि चाहिँ फेरि यो एक छोटा ठप्प हुँदाखेरि चाहिँ अब मानिसहरू चाहिँ आक्रान्त भइसकेको अवस्था हो। भनेपछि यो नीति व्यवहारिक छैन? यो नीति व्यवहारिक पनि भएन र यो नीति विफल पनि भयो। यो कुरा मतलब कुरा दुविधा छैन किनभने यो कोरोनाको महामारीले भन्दा पनि यो कोरोना महामारीमा जुन प्रकारको प्रतिबन्ध लगाएर मानिसमा एउटा मानसिक तनाव आर्थिक रूपले मानसिक तनाव होइन सम्पूर्ण कुरा जुन मानसिक तनाव हो त्यसले चाहिँ नै के देखाउँछ भने कोरोनाको महामारीले भन्दा पनि त्यो तनावको कारण मान्छेहरू चाहिँ 800-900 चाहिँ यो अवधिमा आत्महत्या गर्न बाध्य भएको भन्ने घटनाहरू छन्। त्यस कारणले चाहिँ यो कारण यो कोरोनाकै कारणले भन्दा पनि यसबाट आउने जुन मानसिक पीडाको कारण मान्छेहरू आत्महत्या हुँदाखेरि साँच्चै योलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न सरकारले सकेन भन्ने चाहिँ त्यो सङ्केतको रूपमा त्यही नै देखिन्छ। समाधान चाहिँ के हो? अहिले पनि ढिलो भएको छैन। अहिले पनि कोरोनाले जुन प्रभाव पारेका जुन उद्योगहरू उद्धार गर्न बाँकी छ। कोरोनाबाट बेरोजगारी भएको विदेशमा छरेको युवाहरू नेपाल आउन बाँकी छ। अहिले बाढी पहिरोले गर्दाखेरि कृषकहरूको चाहिँ के अरे खेतीयोग्य जमिनहरू चाहिँ तपाईँ सब डुबान भएको छ होइन कतिजना मान्छेको जीवन जोखिम छ। अहिले पनि सरकारलाई मेरो आग्रह के हो भन्दाखेरि समाधानको उपाय तत्काल एउटा सर्वदलीय चाहिँ संयन्त्र बनाऊ र सम्पूर्ण कुनै पनि राजनीतिक पार्टीले निषेध सबै राजनीतिक पार्टीगत संयन्त्रहरू चाहिँ परिचालन गरौँ र एउटा सबैको चाहिँ सर्वसम्मत ढङ्गले चाहिँ यसको व्यवस्थापनको एउटा कार्यविधि बनाएर सबैको सहभागिता भएर यो सम्पूर्ण मैले भने नि कोरोनाको महामारीका नियन्त्रणको कुरा बाढी पहिरोलाई चाहिँ नियन्त्रण गरेर चाहिँ घाइतेहरूलाई उद्धार गर्ने कुराहरूलाई यो नदीको चाहिँ जोखिम नियन्त्रण गर्ने कुराहरूलाई एकदम खतरा चाहिँ उन्मुख चाहिँ बस्तीहरूलाई चाहिँ अन्य स्थानान्तरण गर्ने कुराहरू होला होइन अब यो कोरोनाका नाउँमा र यो बाढी पहिरोको नाउँमा भएका भ्रष्टाचारहरूको चाहिँ उचित छानबिन गर्ने कुराहरू होला जघन्य जुन जाने अपराधहरू घटिरहेको छ अहिले देशमा त्यसको छानबिनको कुराहरू होला र कमसेकम हाम्रो जाने अतिक्रमित भूमिहरूलाई चाहिँ फर्काउने सन्दर्भमा चाहिँ छिमेकी मित्र राष्ट्र भारत र चिनसँग संवाद गर्ने कुराहरू यी सबै चिजको लागि चाहिँ एउटा राष्ट्रिय सहमतिको एउटा संयन्त्र निर्माण गरौँ भन्ने नै हाम्रो चाहिँ माग हो र यही नै व्यवहारिक चाहिँ विकल्प पनि हो। कोरोना महामारीको त्रास देखाएर त्यो राज्यको स्रोत दोहन गर्ने भ्रष्टाचार गर्नेमा चाहिँ अहिलेको सरकार लिप्त छ भन्ने आरोप त हामी सुनिरहेका छौँ। अब यो कोरोना महामारीको सन्दर्भमा नै अब स्वास्थ्य मन्त्रीले यो के अरे स्वास्थ्य सामग्री खरिद गर्दाखेरि यहाँको बजार मूल्यभन्दा 3-4 गुणा सामग्री खरिद गरेर नीतिगत भ्रष्टाचार गर्यो त्यसको चाहिँ मूल्य करिब करिब 1 करोड चाहिँ नीतिगत भ्रष्टाचार भयो भनेर त त्यो सबैले भनिसकेको कुरा हो। त्यसपछि रक्षा मन्त्रीले चाहिँ सेनालाई यो चाहिँ सामान किन्न दिएर जन्दै जन्दैलाई अर्को 4 अर्ब नीतिगत भ्रष्टाचार भयो भन्ने कुरा पनि आइसकेको हो र अहिले चाहिँ 12 अर्बको चाहिँ कोरोना व्यवस्थापनमा खर्च भयो भने चाहिँ जुन 12 अर्बले व्यवस्थापन गरेको चाहिँ क्वारेन्टाइनहरूमा सर्प पस्ने मान्छे महिलाहरू बलात्कार हुने त्यो ठाउँमा पानी नपाउने खाना नपाउने टोयलेट नभएर मान्छेहरू भागेको अवस्था छ त्यस्तो चाहिँ क्वारेन्टाइनको व्यवस्था र त्यस्तो खालको PCR नपाएर मान्छे मरिराखेको छ त्यो 12 अर्ब कहाँ खर्च भयो भने एउटा नैतिक प्रश्न खडा गरेको छ। त्यस कारण चाहिँ मैले के भन्छु भन्दाखेरि यो कोरोनाको नाममा जुन प्रकारको राष्ट्रको चाहिँ सम्पत्तिको दोहन भएको छ एउटा ब्रह्मलुट भएको छ यसको लागि एउटा चाहिँ नागरिक समाजको एउटा चाहिँ छानबिन समिति गठन गर्नु पऱ्यो र यसमा चाहिँ दोषी मन्त्री सरकार जो कोही होस् उसलाई चाहिँ एकदम जाने राष्ट्रघाती चाहिँ जघन्य अपराधको चाहिँ आरोपमा उसलाई चाहिँ दण्डित गर्नुपर्छ। किन भन्दाखेरि यो अख्तियार दुरुपयोग अनुसन्धानले यो काम गर्न सक्दैन किनभने अख्तियार दुरुपयोग अनुसन्धान पनि एउटा पार्टीको छायाको रूपमा काम गरिराखेको छ। त्यस कारण चाहिँ यहाँ त यसलाई त जनताकै जाने के भन्छ सहभागितामा होइन यो चाहिँ काम हुनुपर्छ र न्यायिक छानबिन जाने समिति गठन गरेर जति पनि जाने यो मैले भने सेक्युरिटी प्रिन्टिङ प्रेसमा जाने के अरे सञ्चार मन्त्रीले गरेको भ्रष्टाचारदेखि लिएर व्हाइट बडी काण्डमा चाहिँ 4 अर्ब भ्रष्टाचार भएको कुरादेखि लिएर यी सम्पूर्ण 30 किलो सुनका जाने कुराहरूदेखि लिएर यता जाने आर्थिक जाने भ्रष्टाचारको कुरादेखि लिएर आपराधिक घटनासम्मको कुरा चाहिँ छानबिन गर्न एउटा चाहिँ जनस्तरमा एउटा न्यायिक छानबिन समिति गठन गरेर यो कुरा अगाडि बढाउनु चाहिँ उपयुक्त हुन्छ। तपाईँ
जतासम्म पार्टी केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पार्टीको त्यसमा पार्टीले अहिले भर्खरै जाने श्रावण 21 24 गतेसम्म बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले 10 निर्णयहरू गरेका छन्। यी 10 निर्णयमा यी सबै कुराहरू प्रतिबिम्बित छन्। र कोरोना महामारीमा गरेको नीतिगत भ्रष्टाचारहरू, अपराध झनै बढ्दै गएको कुराहरू, हामीसँग सहमति गरेका जाने कुराहरू, संविधानमा सम्बोधन नगरेका कुराहरू, होइन, सङ्घीयता पहिचान धर्मनिरपेक्ष कमजोर बनाएर जाने, फेरि पनि यो देशमा राजतन्त्र बिताउन खोजेका जाने षड्यन्त्रका कुराहरू, यी सबै कुराको चाहिँ पार्टीको चाहिँ केन्द्रीय समितिको चाहिँ बैठकले निर्णय गरेर अब यसको चाहिँ विरुद्धमा लड्नेको चाहिँ अभिभावक पनि हाम्रो पार्टीको हो भन्ने कुरामा पार्टीको एकदम नीतिगत ठहर भइसकेको छ। केन्द्रीय समितिको बैठक पछि परिपत्र गरियो, यसमा केपी शर्माहरूले चाहिँ मानसिक र शारीरिक रूपमा पनि कमजोर भइसकेको भन्ने उल्लेख गरियो, अलिक विवादित पनि भयो, के को आधारमा चाहिँ त्यो मूल्याङ्कन भयो? होइन, अब एउटा मानवीय रूपमा एउटा मानिसको स्वास्थ्यको बारेमा के अरे टिक्का टिप्पणी गर्नुहुन्छ हुन्छ कि हुन्न भन्ने एउटा नैतिक प्रश्न त खडा भयो, होइन। सिद्धान्त त एउटा मान्छे अस्वस्थ मान्छे त्यसै पनि शारीरिक रूपमा अस्वस्थ छ, त्यो माथि फेरि त्यस्तो खालको टिप्पणी हुँदाखेरि उहाँलाई एउटा हिंसाबोध हुन्छ कि भन्ने त कुरा उठ्यो। तै पनि अब प्रधानमन्त्री चाहिँ एउटा व्यक्ति मात्र नपरे एउटा राष्ट्रकै चाहिँ सम्पत्ति हुन्। अन्य मुलुकहरूमा चाहिँ प्रधानमन्त्रीलाई ज्वरो आयो भने त्यो के कारणले आयो, अनि त्यो ज्वरो आएको कारण उसले चाहिँ देशको चाहिँ रक्षात्मक चाहिँ उसमा चाहिँ कुनै असर पर्छ कि पर्दैन भने विभिन्न जाने कोणबाट विश्लेषण हुन्छ। त्यस कारणले हाम्रो पार्टीले पनि गरेको विश्लेषण के हो भन्दाखेरि, 4 किडनी बोकेको, पटक पटक अपरेसन गरेको, यत्रो चाहिँ जान्दा जान्दालाई एक मुठी चाहिँ एन्टिबायोटिक्स चाहिँ खानुपर्ने, होइन, यस्तो प्रधानमन्त्री, होइन, यता चाहिँ फेरि चाहिँ पार्टीबाट चाहिँ एकदम ठुलो प्रहारमा चाहिँ परेको, पार्टीबाट करिब करिब अलगै अवस्थामा उसको चाहिँ जुन अभिव्यक्तिहरू चाहिँ अहिले घरि चाहिँ कोरोना महामारीमा उसको ध्यान आकृष्ट हुनुपर्ने, जनताको चाहिँ यस्तो खालको चाहिँ राष्ट्रमा सङ्कट परेको छ यस्तो बेलामा चाहिँ त्यस्तो बेलामा सरकारको ध्यान त्यहाँ केन्द्रित हुनुपर्ने, कहाँको राम मन्दिर बनाउने कुरा गर्ने, होइन, चेपाङको घर जलाउने, यी सबै गतिविधिले पार्टीमा एउटा के आशंका उत्पन्न गर्यो भने साँच्चै हाम्रो प्रधानमन्त्रीको चाहिँ मानसिक अवस्था र शारीरिक अवस्था अलिकति ठिक छैन कि हो, किन भन्दाखेरि स्वास्थ्यकर प्रधानमन्त्रीबाट चाहिँ यस्तो अमानवीय जाने यत्रो जाने 6-6 जाने के अरे दलितहरूको नरसंहार भयो, कारवाहीको कुरै छैन, होइन, के अरे जाने चेपाङको घरमा चाहिँ आगो लगाउने, हात्ती लगाएर घर भत्काउने कामहरू भइराखेको छ, अनि कोरोना र यो बाढी पहिरोले चाहिँ घरबार विहीन भएको विपन्न परिवारलाई चाहिँ घर बनाइदिनुपर्ने, उसको राहतको चाहिँ प्याकेज लाउनु पर्ने, कृषकहरू चाहिँ अहिले चाहिँ उसका चाहिँ सम्पूर्ण खेतीपाती डुबाउनु परेको छ, उनीहरूको चाहिँ के अरे ब्याङ्कबाट कृषि ऋण लिएको त्यो ब्याजहरू मिना गर्नुपर्ने, सहुलियतहरूमा अर्को थप चाहिँ ब्याज दिनुपर्ने, विदेशमा रहेका नेपालीको उद्धारमा चाहिँ छलफल गर्नुपर्ने प्रधानमन्त्री 81 चाहिँ भारतसँग च्यालेन्ज गर्नका लागि के भन्छ पर्सामा चाहिँ राम मन्दिर बनाउने कल्पना गरिसकेपछि चाहिँ यो चाहिँ असन्तुलित मानसिकताको उपज हो भन्नाले पार्टीले एक प्रकारको प्रश्न चिन्ह चाहिँ खडा गरेको, तर अन्यथा उहाँको फेरि स्वास्थ्यमाथि चाहिँ नै एउटा उ गरेर उहाँलाई हिंसाबोध गराउने चाहिँ पार्टीको उद्देश्य होइन। भनेपछि कुनै न कुनै रूपमा अब यो प्रधानमन्त्रीले पत्याग्नुपर्छ केपी शर्मा ओलीले भन्ने होइन, अब दुईवटा कारणबाट केपी ओलीले पत्याग्नु पर्यो, एउटा स्वास्थ्यका कारणबाट, सायद यतिको चाहिँ जटिल समस्या भएको अवस्थामा त अरू देशमा त नैतिकताका आधारमा पार्टीले के प्रधानमन्त्री आफ्नो पत्याग्छ, हामीले धेरै त्यस्तो चाहिँ अथवा अस्थायी रूपमा पनि कार्यवाहक प्रधानमन्त्री बनाएर आफू स्वस्थ लाभ, किनभने हामीलाई पनि चिन्ता छ एउटा चाहिँ केपी ओली जस्तो चाहिँ एउटा यत्रो राजनीतिक इतिहास भोगेको मान्छेले भोलि अल्प आयुमा चाहिँ यस्तो खालको धपडीमा होइन आफ्नो स्वास्थ्यको ख्याल नराखिकन प्रधानमन्त्री खाने लोभमा आफ्नो स्वास्थ्यको ख्यालै नगर आफ्नो ज्यानै गुमाउनु पर्ने अवस्था आयो भने त्यो हाम्रो लागि पनि ठुलो नोक्सान हो, होइन, एउटा चाहिँ राजनीतिक दखल भएको मान्छे तत्काल चाहिँ हाम्रो समाजबाट हट्नु भनेको त्यो नितान्त राष्ट्रको लागि पनि घाटा, त्यसकारणले हामीले उसको दीर्घायुको चाहिँ कल्पनासहित पनि कमसेकम आफ्नो स्वास्थ्यको ख्यालको लागि केही विश्राम लिनका लागि कमसेकम यो जिम्मेवारीबाट चाहिँ मुक्त हुनुहोस् भन्ने हाम्रो आग्रह हो, होइन। अब त्यसको अलावा फेरि पनि उहाँले चाहिँ विभिन्न प्रकारको राजनीतिक अस्थिरता भयो, होइन, अध्यादेश ल्याएर अर्काको पार्टी फुटाउने आफ्नो पार्टी फुटाउने, होइन, अनि पार्टीको चाहिँ मातहतमा रहनुपर्ने प्रधानमन्त्री चाहिँ अब अधिनायकवादी निर्णय लाँदै जाने, न त के अरे सचिवालयको बैठक बसाउँछ, न स्थायी कमिटीको बैठक बसाउँछ, अथवा न बैठकको निर्णयहरू मान्छ, आफ्नो आफ्नै अनुकूल भयो भने मान्ने नभए नमान्ने, यस्तो खालको चाहिँ अधिनायकवाद अराजक, होइन, सदनलाई चाहिँ आफ्नो चाहिँ पार्टीको चाहिँ छाया चाहिँ के भन्छ संयन्त्रको रूपमा प्रयोग गर्ने, सभामुखलाई चाहिँ को आफ्नो निर्देशनमा चाहिँ सभामुख पनि पार्टीको नियन्त्रणमा राख्ने, त्यति मात्र होइन एउटा राष्ट्र एकताको प्रतीक राष्ट्रपति पदलाई चाहिँ दुरुपयोग गरेर आफ्नो कुर्सीको चाहिँ प्रतिरक्षामा चाहिँ उपयोग गर्ने, यी सबै चाहिँ
असन्तुलित अराजनैतिक काम गर्दाखेरि अब यो चाहिँ प्रधानमन्त्री चाहिँ नेपालमा एका दुई महिना बढ्नुको चाहिँ यदि समय अवधि बढ्यो भने यसलाई चाहिँ देशलाई एउटा राष्ट्रिय सङ्कटमा चाहिँ यसलाई देशलाई चाहिँ हाल्छ भन्ने चाहिँ हाम्रो अनुमान भएको हुनाले पनि देश राष्ट्र सङ्कटबाट बचाउनु भनेको प्रधानमन्त्री केपी ओली चाहिँ यो प्रधानमन्त्री पदबाट चाहिँ हट्नु नै हुनु हो भन्ने कुरा चाहिँ हाम्रो ठहर हो।